ल ओके अब मैले केही खेल समसामयिक लेखाउँदै तपाईहरु हैन हामी अलिकति हामी केही खेलकुदको बारेमा हेरौँ लेटेस्ट हालसालै सम्पन्न भएका केही गेमहरु छन् जस्तो तपाईको चाहिँ 32औं टोकियो ओलम्पिक 2021 अब तपाईको चाहिँ 32औं टोकियो ओलम्पिक 2021 को कुरा गर्दाखेरि हुनुपर्ने चाहिँ 2020 मा हो 32औं टोकियो ओलम्पिक। अब जापानको टोकियोमा भएको छ भन्ने कुरा बुझिहाल्नुभयो तर कोभिड महामारीले गर्दाखेरि 2021 मा भएको थियो है 2021 जुलाई 23 देखि अगस्त 8 सम्म है तपाई चाहिँ 2021 जुलाई 23 देखि अगस्त 8 सम्म चाहिँ जापानको टोकियोमा भएको थियो 32औं ओलम्पिक। यसमा चाहिँ तपाईको चाहिँ जम्मा सहभागी देश है 205 वटा देश सहभागी भएका थिए गेममा र दुईवटा शरणार्थी टिम गरेर जम्मा 207 वटा देश खेलेका थिए 207 वटा टिम खेलेका थिए 205 वटा देश र दुईवटा शरणार्थी टिम जम्मा यसमा चाहिँ 33 वटा खेल खेलाइएको थियो है जम्मा खेल के थियो त 33 वटा खेल थियो। अब यसमा चाहिँ नेपालबाट चाहिँ यो खेलमा चाहिँ को सहभागी भयो त महत्त्वपूर्ण कुरा भने यही भएको यही है ग्रीष्मकालीन ओलम्पिक 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट को खेलाडी के खेलमा सहभागी भए। अब तपाई चाहिँ सन् 2024 मा 33औं ग्रीष्मकालीन ओलम्पिक कहाँ हुँदैछ त फ्रान्सको पेरिसमा हुने भएको छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण छ मतलब भने आगामी खेल कहाँ हुँदैछ त्यसलाई चाहिँ विशेष ख्याल गर्नु होला। अब 32औं ग्रीष्मकालीन र शीतकालीन गरेर दुई प्रकारको छ ओलम्पिक एउटा चाहिँ गर्मीमा खेलिन्छ एउटा जाडोमा खेलिन्छ। यो ग्रीष्मकालीन ओलम्पिक एकदमै धेरै चर्चा हुन्छ जस्तो हेर्नु त 205 वटा देश विश्वका सबै देशहरु यसमा सहभागी हुन्छन् है। शीतकालीनको त्यति धेरै चर्चा हुँदैन ग्रीष्मकालीन जस्तो तर शीतकालीन र ग्रीष्मकालीन गरेर दुई प्रकारको चाहिँ दुई पटक चाहिँ के हुन्छ त ओलम्पिक गेम आयोजना गरिन्छ दुईचोटी अर्थात् दुईटै 4-4 वर्षमा आयोजना गरिन्छ। अब 2021 से 2024 फेरि 2000 तपाई चाहिँ 20 मा हुनु पर्यो 2021 मा भएर चाहिँ 3 वर्ष देखिन्छ तर पनि 4-4 वर्षमै हुन्छ ओलम्पिक गेम है। अब यो 32औं ओलम्पिक जुन जापानको टोकियोमा भएको थियो यो ओलम्पिकमा चाहिँ नेपालबाट को खेलाडी सहभागी भएका थिए त्यसलाई पनि अलिकति हेरौँ है। ल फिडब्याक क्लासको भिडियो त सरहरुसँग हुन्छ है मसँग हुँदैन सरहरुलाई भन्नु है। ल हेर्नुस् अब 2021 जुलाई 23 देखि अगस्त 8 सम्म जापानको टोकियोमा चाहिँ 32औं ओलम्पिक भयो जसमा चाहिँ 205 वटा देशहरु सहभागी थिए जम्मा 33 वटा खेल खेलाइएको थियो। अब आगामी 2024 मा कहाँ हुने हो त 33औं चाहिँ फ्रान्सको पेरिसमा हुने हो है। अब यो 32औं जापानको टोकियोमा भएको ओलम्पिक गेममा नेपालबाट चाहिँ को सहभागी भएका थिए त त्यसलाई पनि अलिकति हेरौँ है। यसमा आगामी चाहिँ कहाँ हुँदैछ यसलाई विशेष ख्याल गर्नु होला। यसमा चाहिँ नेपालबाट सहभागी खेलाडी 32औं ओलम्पिक जापानको टोकियोमा भएको ओलम्पिकमा नेपालले चाहिँ 4 वटा खेलमा 5 जना खेलाडीलाई पठाएको थियो जसमा तपाईको चाहिँ गौरीका सिंह है गौरीका सिंह कुन खेलाडी हुँदै नि केसँग सम्बन्धित खेलाडी हुँदै पौडी है। त्यसपछि तपाईको चाहिँ अलेक्जेन्डर ग्याडीगेट शाह यिनी पनि चाहिँ पौडीकै खेलाडी हुन्। त्यसपछि सरस्वती चौधरी एथलेटिक्स त्यसैगरी तपाईको चाहिँ सोनिया भट्ट
जुडो र कल्पना परियार सुटिङ। ल हेर्नुहोस्, पाँचजना खेलाडी 4वटा खेलमा। गौरीका सिंह पौडीमा, अलेक्जेन्डर ग्याडिग्याट शाह पनि पौडीको लागि हो। यो मार्च 5 मा चाहिँ नेपालको तर्फबाट चाहिँ झण्डा बोक्नेको थियो त यिनै दुईजना गौरीका सिंह र अलेक्जेन्डर ग्याडिग्याट शाहले चाहिँ नेपालको झण्डा बोकेका थिए 32औं ओलम्पिकमा। सरस्वती चौधरी एथलेटिक्समा, सोनिया भट्ट जुडोमा, कल्पना परियार सुटिङमा नेपालले कुनै पनि पदक जित्न सकेन है। ओलम्पिकमा अहिलेसम्म नेपालले कुनै पनि पदक जित्न सकेको अवस्था छैन अहिलेसम्म है। अब नेपालबाट चाहिँ जम्मा 5 जना खेलाडी 4वटा खेलमा सहभागी भएका रहेछन्। जम्मा 5 जना खेलाडी 4वटा खेलमा सहभागी भएका रहेछन्। 32औं ग्रीष्मकालीन ओलम्पिक जापानको टोकियोमा भएको रहेछ। 33औं चाहिँ कहाँ हुँदैछ त 2024 मा फ्रान्समा हुँदैछ। ओलम्पिक गेम प्रत्येक 4-4 वर्षमा आयोजना गरिन्छ है। यसपालि चाहिँ नेपालबाट 5 जना खेलाडीले 4वटा खेलमा सहभागिता जनाएका थिए। पौडी, एथलेटिक्स, जुडो र सुटिङ। पौडीमा 2 जना, अरूमा एउटा जना, एक जना है। सरस्वती चौधरी एथलेटिक्स, सोनिया भट्ट जुडो र कल्पना परियार सुटिङ गरेर 5 जना खेलाडीले 4वटा खेलमा सहभागिता जनाएका थिए। सबै धेरै भित्र गएर नपढौँ हैन। मेन भनेको आगामी खेलकुद कहाँ हुँदैछ त्यसलाई मात्र ध्यान दिनु। अर्को महत्त्वपूर्ण गेम छ एउटा 13औं साफ। सुन्नुभएको छ साफ भनेको? साउथ एसियन फुटबल फेडरेसन भनेको सार्क राष्ट्रहरू बीचमा हुने सबैभन्दा ठुलो प्रतियोगिता फुटबलमा है। साउथ एसियन फुटबल फेडरेसन भन्छ। सार्क राष्ट्रको विश्वकप पनि भन्ने गर्छ यसलाई। सार्क राष्ट्रहरू बीचमा हुने सबैभन्दा ठुलो फुटबल प्रतियोगिता यो साफ फुटबलको अहिलेसम्म नेपालले उपाधि जित्न सकेका छैन। नेपाल फर्स्ट टाइम चाहिँ यसपालिको चाहिँ साफमा 13औं साफमा चाहिँ फाइनलमा पुगेको थियो। तर पनि फाइनलमा नेपाल चाहिँ इन्डियासँग 3-0 गोलले के भयो त पराजित भयो। नेपाल 27 वर्षको इतिहासमा पहिलो पटक साफ फुटबलमा फाइनलमा पुगेको थियो। यसको बारेमा अलिकति हेरौँ। 2021 अक्टोबर 1 देखि अक्टोबर 16 सम्म मालदिभ्समा भएको थियो। आयोजक को हो त? मालदिभ्स। विजेता भारतले जित्यो फाइनल। उपविजेता को भयो त? नेपाल भयो। अर्थात् नेपाल 3-0 गोलले हार्यो फाइनल है। जम्मा अब सार्क राष्ट्रको फुटबल सबभन्दा ठुलो फुटबल प्रतियोगिता भन्ने तापनि यसलाई यसमा जम्मा 5वटा देश मात्रै सहभागी थिए। अर्थात् तपाईको चाहिँ पाकिस्तान, भुटान र अफगानिस्तान चाहिँ यसमा सहभागी भएका थिएनन्। पाकिस्तान, भुटान र अफगानिस्तान सहभागी भएका थिएनन्। नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का र मालदिभ्स 5वटा देश मात्रै सहभागी भएका थिए। र नेपाल चाहिँ फाइनलमा पहिलो पटक पुगेको हो। 3-0 गोलले हार्यो। विजेता भारतले चाहिँ 50,000 अमेरिकी डलर प्राप्त गर्यो भने उपविजेता नेपालले चाहिँ 25,000 अमेरिकी डलर प्राप्त गर्यो। यसमा चाहिँ उत्कृष्ट खेलाडी को भयो त? सुनिल छेत्री है। भारतका चाहिँ सुनिल छेत्री सबभन्दा धेरै गोल 5 गोल गरेका थिइन्। भारतका सुनिल छेत्री चाहिँ 13औं साफ गेमको चाहिँ के हो त उत्कृष्ट खेलाडी घोषणा भएका थिए। र 14औं साफ कहाँ हुँदैछ त भन्दा 14औं साफ के छ त? टुङ्गो लागेको छैन अझै पनि। ल अहिलेसम्म टुङ्गो लागिसकेको छैन 14औं साफ कहाँ गर्ने भनेर। अहिलेसम्म ख्याल गर्नुपर्ने कुरा चाहिँ साफ भनेको के रहेछ त भन्दा सार्क राष्ट्रको सबभन्दा ठुलो फुटबल प्रतियोगिता रहेछ साफ है। अर्थात् सार्क राष्ट्रको विश्वकप फुटबल पनि भन्ने गर्छ यसलाई हामीले। 2021 अक्टोबर 1 देखि अक्टोबर 16 सम्म 13औं साफ मालदिभ्समा भएको थियो। विजेता भारत, उपविजेता नेपाल। 3-0 गोलले नेपाल फाइनलमा हारेको थियो भारतसँग। उत्कृष्ट खेलाडी के हो त? सुनिल छेत्री भारतका 19 भन्दा धेरै गोल 5 गोल गरेका थिए। जम्मा 5वटा देश मात्रै सहभागी भएका थिए है। 13औं साफमा चाहिँ भुटान, पाकिस्तान र अफगानिस्तान सहभागी भएका थिएनन्। 5वटा देश मात्रै सहभागी भएका थिए।
सार्क राष्ट्रका 5 वटा देश भुटान, अफगानिस्तान र पाकिस्तान बाहेक, र 14औं साफ कहाँ गर्ने भन्ने कुरा अहिलेसम्म टुङ्गो लागिसकेको अवस्था छैन। तपाईले पाकिस्तानमा भनेको त के हो त? पाकिस्तानमा भनेको 14औं एसएजी साग भनेको कहाँ हो त? पाकिस्तानमा हो। एसएजी साग भनेको र साफ भनेको फरक कुरा हो है। एसएजी साग भनेको साउथ एसियन गेम, यसमा विभिन्न प्रकारका खेलहरू खेलाइन्छ। यो के हो त? जस्ट फुटबल मात्रै हो है। एसएजी साग चाहिँ कहाँ हुने हो त? 14औं साग चाहिँ पाकिस्तानमा हुने हो, साफ चाहिँ होइन। एसएजी साग र एसएएफएफ साफ भने फरक कुरा हो। एसएजी साग र एसएएफएफ साफ भने फरक हो है। ओके, अब अलिकति युरोकपको बारेमा पनि हेरौँ है। युरोकपबाट पनि अस्ति प्रश्न आइसकेको छ सेक्सन अफिसरलाई, नासुलाई। युरोकप, कोपा अमेरिका कपबाट आइसकेको छ। यसमा अब विजेता को हो, उपविजेता को हो, आगामी कहाँ हुँदैछ त्यही कुरा हामी हेर्छौँ। युरोकप 2021 अर्थात् यो कति हो त? 16औं हो है। युरोकप भनेको युरोपको सबभन्दा ठुलो फुटबल प्रतियोगिता हो युरोकप है। युरोकप भनेको सबभन्दा ठुलो फुटबल प्रतियोगिता हो। तपाईँ 2021 जुन 11 देखि जुलाई 11 सम्म भएको थियो। सन् 2021 जुन 11 देखि जुलाई 11 सम्म कहाँ भएको थियो त? युरोपका चाहिँ 11 देशका चाहिँ के हो त? विभिन्न सहरमा 11 देशका चाहिँ विभिन्न सहरमा आयोजना गरिएको थियो। विजेता चाहिँ इटली हो भने उपविजेता कुन त? इङ्ल्यान्ड। युरोकप विजेता इटली हो भने उपविजेता चाहिँ कुन हो त? इङ्ल्यान्ड। ट्राई ब्रेकरमा 3-2 गोलले हारेको थियो इटलीसँग इङ्ल्यान्ड। ल हेर्नुहोस्, अब त्यसमा चाहिँ जम्मा चाहिँ 24 वटा देश सहभागी भएका थिए। 51 वटा खेल खेलाइएको थियो। 142 गोल भएको थियो जम्मा हैन। अब तपाईँ चाहिँ सेमिफाइनलमा पुग्ने देश भनेको डेनमार्क र स्पेन भनेको, डेनमार्क र स्पेन के हो त? सेमिफाइनलसम्म पुगेका हुन्। सोध्या है। अब यो इङ्ल्यान्ड र इटली सेमिफाइनल जितेरै आएको हैन। सेमिफाइनलमा पुग्ने देशमा आएको दिन 4 वटा हुन्छ। त्यो 4 वटा मध्ये के जाने त? 2टा फाइनलमा जाने हो। अब चाहिँ डेनमार्क स्पेन के हो त? सेमिफाइनलबाट बाहिरियो र सेमिफाइनल जितेर चाहिँ इटली र इङ्ल्यान्ड के त? फाइनलमा पुगे। फाइनलमा पनि कल जित्यो त? इङ्ल्यान्डले जित्यो है। जम्मा चाहिँ तपाईँ चाहिँ सहभागी देश कति हो त? 24 वटा। जम्मा चाहिँ कतिवटा खेल खेलाइएको थियो त? 51 वटा खेल खेलाइएको थियो। फुटबल मात्रै होइन, फेरि 51 वटा म्याच भएको थियो भने अब फुटबलकै फेरि त्यो 51 वटा विभिन्न गेमहरू खेलाएको भने फुटबलकै 51 वटा म्याच भएको थियो 24 वटा देशहरू बिचमा। त्यसपछि चाहिँ जम्मा गोल कति भएको थियो यसमा? 142 गोल भएको थियो भने अब आगामी चाहिँ 17औं युरोकप चाहिँ 2024 मा कहाँ हुनेछ त भन्दा जर्मनीमा। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ जर्मनीमा। ल हेर्नुस्, 17औं 16औं चाहिँ युरोपका विभिन्न 11 देशका सहरमा भएको थियो भने अब अर्को कहाँ हुने त? 17औं चाहिँ जर्मनीमा। हेर्नुस्, युरोकप 2021 16औं हो। यो सन् 2021 जुन 11 देखि जुलाई 11 सम्म 11 देशका विभिन्न सहरमा आयोजना भएको थियो। विजेता इटली, उपविजेता इङ्ल्यान्ड। स्पेन र डेनमार्क भनेको चाहिँ सेमिफाइनलबाट बाहिरिएका थिए है। स्पेन, डेनमार्क, इटली, इङ्ल्यान्ड चाहिँ सेमिफाइनल पुगेका थिए। यो सेमिफाइनल पुगेका देशमध्ये इङ्ल्यान्ड र इटली फाइनलमा पुगे। फाइनलमा इटलीले जित्यो। जम्मा 24 वटा देश सहभागी थिए। 24 वटा देश बिचमा चाहिँ 51 वटा म्याच खेलाइएको थियो है। जम्मा खेल चाहिँ 51 वटा खेलाइयो। जम्मा गोल चाहिँ 142 गोल भयो र 17औं युरोकप 2024 मा जर्मनीमा हुँदैछ। यो पनि के हो त? प्रत्येक 4-4 वर्षमा आयोजना गरिन्छ। यो पनि 2020 मा हुनुपर्ने थियो, कोरोनाले गर्दा 2021 मा भएको थियो। 17औं युरोकप 2024 मा
जर्मनीमा हुनेछ। अब युरो कप पछि हामी अगाडि जाउँ। कोपा अमेरिका कप, हिजो मैले भनेको थिएँ कोपा अमेरिका कप होइन, कुन खेलसँग सम्बन्धित छ सोधिसकेको क्वेसन हो। कोपा अमेरिका कप भनेको पनि फुटबलसँगै सम्बन्धित खेल हो। फुटबल भनेको दक्षिण अमेरिकी राष्ट्रको सबभन्दा ठुलो फुटबल प्रतियोगिता कोपा अमेरिका कप। आगामी कहाँ आउँदैछ त्यसलाई चाहिँ विशेष ख्याल गर्नु है। आगामी युरो कप भनेको युरोपका देशहरू बिचमा मात्रै फुटबल प्रतिस्पर्धा हुन्छ। यो कति हो त 47औं। यो पनि प्रत्येक 4-4 वर्षमा हुन्छ। यो पनि 2020 मा हुनु पर्ने, 2021 मा भएको थियो कोरोनाले गर्दा। विजेता अर्जेन्टिना, उपविजेता कुन त ब्राजिल है। विजेता अर्जेन्टिना, उपविजेता ब्राजिल। 1-0 गोलले हारेको थियो ब्राजिल अर्जेन्टिनासँग फाइनलमा। अर्जेन्टिनाका डी मारियाले चाहिँ एक मात्र निर्णायक गोल गरेका थिए। कोलम्बिया र पेरु भनेको के हो त, सेमी फाइनलसम्म पुगे। कोलम्बिया र पेरु चाहिँ सेमी फाइनलबाट बाहिरिएका थिए है। विजेता अर्जेन्टिना, उपविजेता ब्राजिल। फाइनलमा 1-0 गोलले हारेको थियो। तपाईँ चाहिँ 2021 जुन 13 देखि जुलाई 10 सम्म कहाँ भएको थियो त, ब्राजिलमा भएको थियो। आयोजक को थियो त, आयोजक ब्राजिल है। आयोजक ब्राजिल। जम्मा 10वटा देश सहभागी थिए। 28वटा खेल खेलाइएको थियो। 65वटा गोल भएका थिए है। सहभागी देश 10वटा, खेल चाहिँ कतिवटा खेलाइयो त 28वटा, गोल चाहिँ कति भएको थियो जम्मा 65। र सन् 2024 मा 48औं कोपा अमेरिका कप कहाँ हुँदैछ त, एकदम महत्त्वपूर्ण भनेको चाहिँ इक्वेडरमा हुँदैछ। ल यो चाहिँ एकदम महत्त्वपूर्ण, इक्वेडरमा हुने भनेको छ 2024 मा 48औं कोपा अमेरिका कप। 47औं ब्राजिलमा भएको छ। ल विजेता अर्जेन्टिना, उपविजेता ब्राजिल। कोपा अमेरिका कप पनि फुटबलसँग सम्बन्धित हो। युरो कप भनेको चाहिँ युरोपका देशहरू बिचमा प्रतिस्पर्धा हुन्छ भने कोपा अमेरिका कपमा चाहिँ दक्षिण अमेरिकी राष्ट्रहरू बिचमा प्रतिस्पर्धा हुन्छ। अर्जेन्टिना यसपालि विजेता भयो 2021 मा। ब्राजिल उपविजेता भयो। ब्राजिलमै आयोजना भएको थियो। जम्मा 10वटा देश खेलेका थिए। उनी 10वटा देश है सेमी फाइनल खेल्ने भनेको अब अर्जेन्टिना र ब्राजिल भइहाल्यो। बाँकी कोलम्बिया र पेरु है। अब कोलम्बिया र पेरु भनेको के हो त, सेमी फाइनलसम्म पुगे। कोलम्बिया र पेरु है। कोलम्बिया र पेरु भनेको सेमी फाइनल खेल्ने। अब अर्जेन्टिना, ब्राजिल, कोलम्बिया, पेरु भनेको सेमी फाइनल खेल्ने देश भयो। अब 4वटा देश अर्जेन्टिना र ब्राजिल फाइनलमा पुग्यो। फाइनलमा पनि अर्जेन्टिनाले जित्यो। तीन होइन क्या 4-4 वर्षमा हो। तस्तो तपाईँ के हो त भन्दाखेरि यो मैले 2021 लेख्नुको कारण के त, 2020 मा हुनुपर्ने गेम हो यो होइन। कोरोनाले गर्दाखेरि 2021 मा भएको हो क्या। यसपालि मात्रै 2024 मा भएर चाहिँ 3 वर्ष जस्तो देखिया हो। 2020 2024 मा हुनुपर्ने, तर 21 मा भयो कोरोनाले गर्दाखेरि। हुने त 4-4 वर्षमा हो पनि है। युरो कप पनि 4-4 वर्षमा, कोपा अमेरिका कप पनि 4-4 वर्षमा, विश्वकप फुटबल पनि 4-4 वर्षमा, तपाईको चाहिँ ओलम्पिक गेम पनि 4-4 वर्षमा। अब म सिधै केही
गेमहरू लेख्छु। जस्तो चाहिँ विश्वकप फुटबल है, विश्वकप फुटबलको कुरा गर्दाखेरि मलाई अस्ति लेखा जस्तो लाग्छ तपाईँ चाहिँ 2022 मा चाहिँ 22औं कहाँ हुँदैछ त? कतारमा हुँदैछ, हामीलाई थाहा छ। त्यसै गरी विश्वकप फुटबल चाहिँ 2026 मा 23औं कहाँ हुँदैछ त? अमेरिका, मेक्सिको र क्यानाडा, 3टा देशमा हुँदैछ है, संयुक्त रूपमा। मैले लेखेको जस्तो लाग्छ। त्यसै गरी तपाईँ चाहिँ महिला विश्वकप फुटबल सन् 2023 मा 9औं कहाँ हुँदैछ त? अस्ट्रेलिया र न्युजिल्यान्डमा। महिला विश्वकप फुटबल 2023 मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुँदैछ। पुरुष विश्वकप फुटबलको चाहिँ 22औं पनि टुङ्गो लगाइसकेको छ, 23औं पनि टुङ्गो लगाइसकेको छ। अब साफको चाहिँ तोकेको छैन। एसएजी साग हेर्नु है, साग भनेको यसलाई दक्षिण एसियाली खेल भन्छ है। साउथ एसियन गेम। दुई 2023 मा 14औं कहाँ हुने हो त? पाकिस्तानमा हुने है। यो अस्ट्रेलिया न्युजिल्यान्ड दुईटा हो, यो 3टा चाहिँ सँगै संयुक्त रूपमा हुने है। देशहरू ख्याल गर्न फेरि साग दक्षिण एसियाली खेलकुद चाहिँ 2023 मा 13औं साग चाहिँ नेपालमै भएको थियो, 14औं चाहिँ पाकिस्तानमा हुने भनेको छ। एसियाली खेलकुद सन् 2022 मा 19औं कहाँ हुने त? चीनको चाहिँ हाङझाओ सहरमा हुने भनेको छ। त्यसैगरी एसियाली खेलकुद चाहिँ सन् 2026 मा 20औं कहाँ हुने त? जापानको चाहिँ नायोगा सहरमा हुने भनेको छ है। त्यसैगरी सब T20 विश्वकप क्रिकेट 2022 मा कहाँ हुँदैछ त? अस्ट्रेलियामा हुँदैछ। T20 विश्वकप यो चाहिँ कति हो त? 8औं हो है। र चाहिँ विश्वकप क्रिकेट ओडिआई 13औं मा कहाँ हुँदैछ? 2023 मा भारतमा हुँदैछ। ओडिआई भनेको वान डे इन्टरनेसनल क्रिकेट भन्छ। 2023 मा चाहिँ 13औं हो, कहाँ हुँदैछ त? भारतमा। यो चाहिँ 8औं हो, यो चाहिँ 13औं हो। हेर्नुहोस्, यस्ता कुरा चाहिँ ख्याल गर्नु है। मैले सरस्वती लेख्ने अब हेर्नुहोस्, मैले सरस्वती भन्दैछु, कुनै बुझिया छैन भने सुन्नु होला है। ल, अब विश्वकप फुटबल 2022 मा हाम्रो 22औं चाहिँ कतारमा हुँदैछ, थाहा छ हामी सबैलाई। अब 2026 मा चाहिँ 23औं कहाँ हुँदैछ त? अमेरिका, मेक्सिको, क्यानाडा, 3वटा देशमा के हुँदैछ त? संयुक्त रूपमा आयोजना हुँदैछ है विश्वकप फुटबल। अघि मैले लेखेको त इक्वेटर भनेको त कोपा अमेरिका कप पो लेख्या हो त है। इक्वेटर लेख्या हो है। कोपा अमेरिका कप भनेको 48औं कोपा अमेरिका कप इक्वेटरमा हुने भने हो क्या। हेर्नुहोस् है, अब महिला विश्वकप फुटबल चाहिँ सन् 2023 मा 9 हुँदै रहेछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा हुँदैछ। 2023 मा चाहिँ 9th 18 भइसकेको छ। 9 चाहिँ के हो त? अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा हुने हो महिला विश्वकप फुटबल। महिला विश्वकप फुटबल पनि के हो त? 4-4 वर्षमै आयोजना गरिन्छ। त्यो पनि फिफाले नै आयोजना गर्छ। साग दक्षिण एसियाली खेलकुद 2019 मा नेपालमा भएको थियो 13औं। अब 2023 मा चाहिँ 14औं कहाँ हुनेछ त? पाकिस्तानमा। एसएजी साग र एसएफ साफ भने चाहिँ के हो त? फरक कुरा हो है। यो सागमा चाहिँ विभिन्न प्रकारका गेमहरू हुन्छन् भने साफमा चाहिँ फुटबल मात्रै हुन्छ। एसएजी साग दक्षिण एसियाली खेलकुद 2023 मा 14औं पाकिस्तानमा हुने भनेको छ। अब एसियाली खेलकुद भन्छ, यो एसिया महादेशका देशहरू बीच मात्रै प्रतिस्पर्धा हुन्छ। यो पनि 4-4 वर्षमै आयोजना हुन्छ। 2022 मा चाहिँ 19औं चीनको हाङझाओ सहरमा हुँदैछ भने
2026 मा चाहिँ 20औं कहाँ आउँदैछ त? जापानको नायोगा शहरमा हुँदैछ। 19औं र 20औं ख्याल गर्नु होला। यो एसियाली खेलकुद 19औं चाहिँ 2022 मा चीनको हाङजाओ शहरमा, 2026 मा 20औं चाहिँ जापानको नायोगा शहरमा। अब टी20 विश्वकप क्रिकेट 2022 मा अस्ट्रेलियामा हुँदैछ, 8औं हो यो। अब विश्वकप क्रिकेट टी20 प्लस एउटा ओडिआई भन्छ। यो टी20 भनेको चाहिँ 20 ओभरको, ओडिआई भनेको चाहिँ 50 ओभरको, अर्थात् ओडिआई भनेको एक दिवसीय पनि भन्ने गर्छ हामीले। अब टी20 विश्वकप क्रिकेट चाहिँ 2022 मा अस्ट्रेलियामा हुँदैछ, 8औं भने 2023 मा ओडिआई भनेको 50 ओभरको एक दिवसीय विश्वकप क्रिकेट कहाँ हुँदैछ त? भारतमा हुँदैछ, जुन चाहिँ 13औं हो। र यसरी चाहिँ खेलकुद सम्बन्धी यिनी विभिन्न कुराहरू चाहिँ ख्याल गर्नु है। खेलकुदसँग रिलेटेड विभिन्न कुराहरू चाहिँ ख्याल गर्नु होला। ओके, अब अगाडि बढौँ है। खेलकुदमा तपाईँ ख्याल गर्नु भनेको यिनी आगामी खेलकुद कहाँ आउँदैछ नि, त्यही विशेष ख्याल गर्नु होला। अब कूटनीतिक सम्बन्ध अर्थात् दौत्य सम्बन्ध है। अब मैले पछिल्लो पटक नेपालसँग दौत्य सम्बन्ध कायम गरेमा 5वटा देशहरू लेख्छु। तपाईले यसको बारेमा अरू कुरा पनि जानकारी हुनुपर्छ। जस्तो नेपालले सबभन्दा पहिला दौत्य सम्बन्ध कायम गरेका विश्वका 5वटा देशहरू हैन। तपाईँ चाहिँ सार्कमा कर्मैसँग जान्नु पर्यो। सार्कमा कुन कुन देशसँग कर्मैसँग नेपालले दौत्य सम्बन्ध कायम गर्यो? कन्टिनेन्ट वाइज महादेश अनुसार म तपाईँलाई हिजो पनि भनेको थिएँ फिडब्याक क्लासमा। महादेश अनुसार एसियाको कुन, अफ्रिकाको कुन, दक्षिण अमेरिकाको कुन, अस्ट्रेलियाको कुन, सबभन्दा पहिला कुन हो? अब पछिल्लो पटक चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरेका देशहरूको संख्या कति छ त भन्दा 173 छ। अहिलेसम्म 173वटा देशसँग चाहिँ नेपालको डिप्लोमेटिक रिलेसन सम्बन्ध कायम भइसकेको छ। अब त्यो सरसर्ती हामी लेख्ने छौँ है। अहिलेसम्म चाहिँ 173। अब अहिलेसम्म 173, अब तपाईँ चाहिँ भोलिको दिनमा बढ्न पनि सक्छ। यसमा अपडेट आफै हुने हो। अब अहिले 173 पढायो भने अब अर्को देशसँग होला 174 पुग्ला, 75 पुग्ला, आफू पनि अपडेट भइराख्नुपर्छ है। नेपाली अहिलेसम्म चाहिँ म अब 169 पछिल्लो 5वटा लेखिदिन्छु। 169 चाहिँ कुन हो त? डोमिनिक रिपब्लिक। एक 169 देश भनेको डोमिनिक रिपब्लिक। नेपाल र डोमिनिक रिपब्लिक बीच 2021 अप्रिल 30 मा चाहिँ के भएको थियो त? दौत्य सम्बन्ध कायम भएको थियो। एक 170 गाम्बिया 2021 मे 24 मा। मे 24 मा चाहिँ नेपाल र गाम्बिया बीच दौत्य सम्बन्ध कायम भएको थियो। 171 सिएरा लियोन 2021 जुन 29 मा। एक 172 तपाईँ चाहिँ बारबाडोस 2021 डिसेम्बर 8 मा। र 173 पछिल्लो कुन त? लिस्टे टिमोर 2022 फेब्रुअरी 11 मा।
अब नेपालले अहिलेसम्म 173 वटा देशमा दौत्य संहिता कायम गरेको छ। 69 देखि मैले लेखिदिएको छु सरसर्ती। अब यसमा मतलब भनिसके, ख्याल गर्नुपर्ने कुरा के हो त, नेपालले सबभन्दा पहिला दौत्य संहिता कायम गरेका विश्वका 5 वटा राष्ट्रहरू सोधेको छ क्या। नेपालमा प्रजातन्त्र आउनुभन्दा पहिला नेपालले कतिवटा देशसँग दौत्य संहिता कायम गरेको थियो? प्रजातन्त्र आइसकेपछि सबभन्दा पहिला दौत्य संहिता कायम गरेको देश कुन हो? हैन, सार्कमा सबभन्दा पहिला दौत्य संहिता कायम गरेको सार्कमा सबभन्दा लास्टमा, बिमस्टेकमा सबभन्दा पहिला, बिमस्टेकमा सबभन्दा लास्टमा, हैन। अब महादेश अनुसार एसिया महादेशको सबभन्दा पहिला कुन देशसँग, अफ्रिका महादेशको सबभन्दा पहिला कुन देशसँग, हैन, युरोपको कुन देशसँग, अस्ट्रेलियाको कुन देशसँग चाहिँ दौत्य संहिता कायम गरेको थियो त? बोर्ड क्लियर छैन? ओके, यसमा तपाईले अरु पनि ख्याल गर्नुपर्छ है। अहिलेसम्म 173 वटा देशसँग नेपालले दौत्य संहिता कायम गरिसकेको छ। विद्युतीय राहदानी है, ई पासपोर्ट भन्ने सुन्नु भएको थियो होला है। नेपालमा चाहिँ विद्युतीय राहदानीको सुरुवात कहिलेदेखि भयो? ई पासपोर्ट भनेर सुन्नु भएको छ होला। योभन्दा पहिला नेपालमा कस्तो पासपोर्ट थियो त? एमआरपी थियो, मेसिन रिडेबल पासपोर्ट भन्थ्यो नेपालमा योभन्दा पहिला। अब चाहिँ ई पासपोर्टको सुरुवात भइसकेको छ नेपालमा है। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको त? विक्रम सम्वत 2078 साल मङ्सिर 1 गतेदेखि नेपालमा ई पासपोर्टको सुरुवात भयो। र ई पासपोर्ट चाहिँ पहिलो पटक चाहिँ कसलाई प्रदान गरियो त? सत्यमोहन जोशी है, शताब्दी पुरुष सत्यमोहन जोशीलाई चाहिँ पहिलो पटक ई पासपोर्ट प्रदान गरिएको थियो। र सन् 2030 सम्ममा सबै नेपालीलाई विद्युतीय राहदानी प्रदान गर्ने के छ त लक्ष्य रहेको छ नेपाल सरकार। नेपाल सरकार चाहिँ सन् 2030 सम्म चाहिँ सबै नेपालीको हातमा चाहिँ के छ त विद्युतीय राहदानी पुर्याउने लक्ष्य राखेको छ। ल हेर्नुस्, विद्युतीय राहदानी ई पासपोर्ट 2078 साल मङ्सिर 1 गतेदेखि सुरु भयो। ई पासपोर्ट सत्यमोहन जोशीलाई चाहिँ पहिलो पटक यो ई पासपोर्ट दिएको थियो। अब योभन्दा पहिला एमआरपी है सबैलाई दिने हो के? यो भनेको तपाईँ चाहिँ विद्युतीय राहदानी सबैलाई दिने हो नि। अब यो के हो त? पहिला एमआरपी थियो हैन, हैन, अब एमआरपी थियो। अब एमआरपी भन्दा पनि एडभान्स लेभलको आयो है। यो भने काम त त्यही काम त पासपोर्टकै काम गर्ने हो यसले पनि। तर यो के हो त? त्यो पासपोर्टमा चिप्स हुन्छ हैन, एउटा चिप्स हुन्छ। त्यो चिप्सलाई चाहिँ सजिलैसँग कम्प्युटरले रिड गर्न सक्छ र त्यो कम्प्युटरले रिड गर्ने बित्तिकै त्यो मान्छेको सबै डिटेल बारे सबै थाहा हुन्छ क्या। त्यो अहिले यस्तो कागजको भन्दा पनि ल लेखाइसकेको छ। सरी त्यसो भए अब लेखाइसकेको पनि किन सोधिरह? कता कता के लेखायो यादै हुँदैन। सबैलाई दिने हो नि, सबै नेपालीलाई दिने हो क्या यो विद्युतीय राहदानी। अब एमआरपी को जमाना गयो, अब एमआरपी पछि अब यो विद्युतीय राहदानीको कुरा आयो। ल अब यो विभिन्न केही चिन्हहरू छन् हैन, यो पनि पटक पटक सोधिरहेको छ क्वेशनले, कुन चिन्हले अर्थात् के जनाउँदछ? अलिकति हेर है, यो मैले महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। कुन चिन्हले के जनाउँछ? तपाईँ चाहिँ
सुन्नु भएको छ आइएसओ भन्ने सुन्नु भएको छ नि आइएसओ 5000 हैन त आइएसओ 5000 केसँग सम्बन्धित छ त भन्दा यो चाहिँ ऊर्जा व्यवस्थापन हैन तपाईको चाहिँ आइएसओ 14000 केसँग सम्बन्धित छ त वातावरण व्यवस्थापन हैन आइएसओ 9000 केसँग सम्बन्धित छ त वस्तुको गुणस्तर आइएसओ 22000 के हो त खाद्य सुरक्षा फूड सेफ्टीसँग सम्बन्धित छ हेर्नुस् है यस्ता कुरा सोधिरहेको छ पटक पटक यस्तो चाहिँ आइएसओ 14000 हैन आइएसओ तपाईँ चाहिँ 31000 भनेको जोखिम व्यवस्थापन आइएसओ 50000 भनेको सामाजिक सुरक्षा व्यवस्थापन जोखिम व्यवस्थापन आइएसओ 50000 सामाजिक सुरक्षा व्यवस्थापन है त्यस्तोमा चाहिँ सोफिया भनेको के हो नागरिकता प्राप्त गर्ने पहिलो रोबोट है हाम्री बहिनी भनेको के हो हाम्री बहिनी भनेको वातावरण मैत्री शपिङ ब्याग झोला ल हेर्नुस् यहाँ भिजन 2020 केसँग सम्बन्धित छ परिवार नियोजन आइएसओ 5000 तपाईँ चाहिँ ऊर्जा व्यवस्थापन सँग सम्बन्धित छ आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ आइएसओ 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ आइएसओ 22000 फूड सेफ्टी खाद्य सुरक्षासँग सम्बन्धित छ आइएसओ 31000 जोखिम व्यवस्थापनसँग सम्बन्धित छ आइएसओ 50000 सामाजिक सुरक्षा सोशल सेक्युरिटी म्यानेजमेन्ट भन्छ सामाजिक सुरक्षा व्यवस्थापनसँग सोफिया भनेको के हो त नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट हैन सोफिया नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट साउदी अरबले चाहिँ पहिलो पटक रोबोटलाई चाहिँ के दिएको थियो त नागरिकता दिएको थियो है हाम्री बहिनी भनेको के हो वातावरण मैत्री शपिङ ब्याग वातावरण मैत्री शपिङ झोला के हो त हाम्री बहिनी भिजन 2020 केसँग सम्बन्धित छ त परिवार नियोजनसँग अझै बाँकी म लेख्छु लेख्नु जति भिजन 2020 परिवार नियोजनसँग सम्बन्धित छ भने भिजन 2005 केसँग सम्बन्धित छ त यो पर्यटनसँग सम्बन्धित छ है यो चाहिँ ब्लू चिप्स शेयर बजारसँग सम्बन्धित छ है अर्ली त्यसै हेर्नुस् है
सेफ्टी पिन अभियान सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा कम गर्न सुरु गरेको अभियान। नेपाल प्रहरीले चाहिँ सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा कम गर्न हैन सुरु गरेको अभियान हो यो। सादा पोसाकका प्रहरीहरू खटाएर सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा कम गर्नको लागि चाहिँ सुरु गरेको अभियान हो यो। तपाईँ चाहिँ वालेस महासन्धि के हो त यो? फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित छ। तपाईको चाहिँ घोस्ट राइटर भने कस्तो राइटर हो त? अरूको लागि भाषा सामग्री लेख्ने व्यक्तिलाई के भन्छ हामीले घोस्ट राइटर भन्ने गर्छौं। अरूको लागि चाहिँ भाषा सामग्री लेख्ने व्यक्तिलाई के भन्छ हामीले घोस्ट राइटर भन्ने गर्छौं। युएनओ 1990 केसँग सम्बन्धित छ त? युएनओ 1990 यो केसँग सम्बन्धित छ त? एचआईभी एड्ससँग सम्बन्धित छ है। युएनओ 1990 एचआईभी एड्ससँग। तपाईँ चाहिँ 10/10/10 केसँग सम्बन्धित छ? जलवायु परिवर्तन हैन। अर्ली बर्ड भने भूपगर एजेन्डा 21 वातावरण र विकाससँग सम्बन्धित छ। टेन बाई टेन जलवायु परिवर्तन। अब युजी 99 भन्छ एउटा गहुँ बालीमा लाग्ने घातक रोग हैन। भिजन 2005 पर्यटनसँग सम्बन्धित छ। ब्लू चिप्स शेयर बजार, बुल एन्ड बियर पनि शेयर बजारसँग सम्बन्धित हो हैन। सेफ्टी पिन अभियान भनेको सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा कम गर्नको लागि चाहिँ नेपाल प्रहरीले सुरु गरेको अभियान हो यो। वालेस महासन्धि फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित छ। घोस्ट राइटर अरूको लागि भाषा सामग्री लेख्ने व्यक्ति घोस्ट राइटर। युएनओ 1990 भनेको एचआईभी एड्ससँग सम्बन्धित छ। 10/10/10 जलवायु परिवर्तन। अर्ली बर्ड भूपगरसँग सम्बन्धित छ है। उर्लदो 100 करोड अभियान भन्छ। उर्लदो 100 करोड अभियान भने के हो त? यो महिलामाथि हुने हिंसा कम गर्नलाई सुरु गरेको अभियान हो उर्लदो 100 करोड अभियान है। अपरेसन क्वाक भन्छ। अपरेसन क्वाक भनेको चाहिँ नेपाल प्रहरीले चाहिँ नक्कली प्रमाणपत्र भएका डाक्टरहरू समात्न सुरु गरेको अभियान हो। अपरेसन ध्रुवे भन्छ। यो चाहिँ तपाईँ चाहिँ ध्रुवे नामक हात्तीले चाहिँ एकदमै दुःख दिएपछि त्यो ध्रुवे हात्तीलाई समात्न नेपाल प्रहरीले सुरु गरेको अभियान थियो अपरेसन ध्रुवे। अब यस्ता विभिन्न शब्दावलीहरू छन्, ती शब्दावलीलाई ख्याल गर्नु होला। अब हेर्नुहोस् टाइम पर्सन अफ द इयर 2021 हेर्नुहोस्। 2021 को चाहिँ टाइम पर्सन को भयो? एलन मस्क हैन। एलन मस्क विश्वकै सबैभन्दा धनी व्यक्ति। एलन मस्क चाहिँ
टाइम पर्सन अफ द इयर 2021 एलन मस्क, टेस्ला कम्पनीका मालिक एलन मस्क हैन। अब 2020 मा चाहिँ अमेरिकाको राष्ट्रपति र उपराष्ट्रपतिले टाइम पर्सन घोषणा गरेको थियो। टाइम पर्सन भनेको के हो त? यो विश्वमा चाहिँ त्यो यो वर्षभरिमा चाहिँ एकदम चर्चामा आइरहने नामलाई चाहिँ के छ त टाइम पर्सन भनेर घोषणा गर्छ। कसले घोषणा गर्छ? तपाईँ चाहिँ अमेरिकी तपाईँ चाहिँ एउटा पत्रिका चाहिँ टाइम म्यागजिनले चाहिँ घोषणा गर्छ है। घोषणा गर्ने को हो त? विश्वका सबैभन्दा धनी व्यक्ति पनि हुने एलन मस्क है। अब तपाईँ चाहिँ टाइम पर्सन अफ द इयर 2021 मा चाहिँ एलन मस्कलाई घोषणा गरेको छ अमेरिकी टाइम म्यागजिनले। अब विश्वका सबैभन्दा शक्तिशाली महिला मा यो चाहिँ कसले गर्छ त? तपाईँ चाहिँ एउटा फ्रान्सको चाहिँ एउटा फोर्ब्स पत्रिकाले के गर्छ त? सार्वजनिक गर्छ। को सबभन्दा शक्ति योभन्दा पहिला चाहिँ प्राय हाम्रो एन्जेला मार्केल शक्तिशाली महिला हुन्थिन्। यसपालि चाहिँ तपाईँको चाहिँ जेफ बेसोजकी पूर्व पत्नी चाहिँ मैकेन्जी स्टक है। मैकेन्जी स्टकलाई चाहिँ 2021 को चाहिँ सबभन्दा शक्तिशाली महिलाको रूपमा देखाइएको छ। जेफ बेसोजकी चाहिँ पूर्व पत्नी। जेफ बेसोजकी चाहिँ पूर्व पत्नी। त्यसै गरी त युएनको चाहिँ शान्ति सेनामा योगदान गर्ने देशको क्रम हेरौँ। थाहा छ नि युएन मिसन नेपाली सेना 1958 देखि जान थाल्यो शान्ति सेनामा। अब युएनको शान्ति सेनामा चाहिँ योगदान गर्ने देशहरुमा सबभन्दा धेरै चाहिँ योगदान कसको रहेको छ त भन्दा बंगलादेशको, दोस्रोमा इथियोपिया, तेस्रोमा नेपाल। बंगलादेश, इथियोपिया, नेपाल, रुवान्डा र भारत शान्ति सेनामा योगदान गर्ने देश। बंगलादेशको सबभन्दा धेरै योगदान छ, दोस्रो इथियोपिया, नेपाल र रुवान्डा र भारत भनेको शान्ति सेनामा योगदान गर्ने देशहरुको क्रम। यो सेना पठाउने क्षेत्रमा है, सेना कुन देशबाट कति जान्छ भन्ने आधारमा बंगलादेश, इथियोपिया, नेपाल, रुवान्डा र भारत। आर्थिक वर्ष 77-78 मा नेपालको वित्त क्षेत्र अलिकति हेरौँ है कस्तो छ भन्दाखेरि तपाईँ चाहिँ नेपालमा चाहिँ केन्द्रीय ब्याङ्क कतिवटा छ? एउटा छ, नेपाल राष्ट्र ब्याङ्क हैन त। वाणिज्य ब्याङ्क कति छ? वाणिज्य ब्याङ्क अर्थलाई के हुन्छ त? क वर्गका ब्याङ्क भन्ने गर्छौं। 27 वटा क वर्गका ब्याङ्क छ नेपालमा। विकास ब्याङ्क भनेको के हो? ख वर्गका ब्याङ्कको संख्या कति छ नेपालमा? 19 वटा।
19वटा ख वर्गका ब्याङ्क छन्। त्यसै गरी ग वर्गका लागि के भन्छ त वित्त कम्पनी कतिवटा छन् 20वटा है। वित्त कम्पनी अर्थात् ग वर्गका चाहिँ कति छन् त 20वटा। त्यसपछि लघु वित्त अर्थात् घ वर्गका लघु वित्त तथा वित्तीय संस्था घ वर्ग चाहिँ 76 76वटा छ भन्छ। त्यसपछि राष्ट्रिय सहकारी बैंक एउटा छ, पूर्वाधार विकास बैंक एउटा छ है। राष्ट्रिय सहकारी बैंक एउटा, पूर्वाधार विकास बैंक एउटा। अब बीमा कम्पनी एउटा, सर बीमा कम्पनी 40वटा, बीमा समिति एउटा। बीमा समिति एउटा, बीमा कम्पनी 40वटा। अब एउटा नागरिक लगानी कोष एउटा छ, सञ्चय कोष एउटा छ। ल केन्द्रीय बैंक एउटा, नेपाल राष्ट्र बैंक। वाणिज्य बैंक भनेर थाहा छ नि, क वर्गका बैंक भन्छौँ 27वटा छन्। विकास बैंक भनेको ख वर्गका बैंक 19वटा। वित्त कम्पनी भनेको ग वर्गका 20वटा। लघु वित्त कम्पनी अर्थात् वित्तीय संस्था घ वर्गका 76वटा। सहकारी बैंक एउटा, पूर्वाधार विकास बैंक एउटा, निफ्रा भन्ने सुन्नु भएको छ, पूर्वाधार विकास बैंक एउटा। बीमा समिति है, बीमा समिति एउटा र बीमा कम्पनी 40वटा। त्यस्तो एउटा नागरिक लगानी कोष छ एउटा र सञ्चय कोष के छ त एउटा छ। ल अब तपाईँ चाहिँ के छ त भन्दाखेरि अरू पनि आफूले ख्याल गर्नु है, समसामयिकमा धेरै कुराहरू छ। ल अब सधैँभरि समसामयिक पढेर पनि सकिँदैन। हस्, थ्याङ्क यू, आजलाई यति नै। अब भोलिदेखि है। ल ओके, सबैजनाले पढिसक्नु भएको छ होइन? पढिसक्नु भयो। अब आफैले पनि तयारी चाहिँ डह्रो गर्नु पर्यो है। अब एक्जाम आइसक्यो स्थिति हो। त्यसो भए हुनाले भोलि कति बजी हुन्छ